विगतदेखि नै सेवा सुविधाको माग राखी गरेको कर्मचारीहरूको आन्दोलनलाई गत भदौ 30 गते काठमाडौँमा भएको प्रतिष्ठानको 36 सिनेटले पनि गम्भीरतापूर्वक नलिएको भन्दै सुरु गरेको आन्दोलनले 11 दिन बितिसक्दा समेत निरन्तरता पाइरहेको छ। कर्मचारीको चरणबद्ध आन्दोलनका कारण प्रतिष्ठान त अस्तव्यस्त बनेको छ नै, साथै उपचारमा आएका बिरामीहरूले समेत शास्ति भोग्नु परेको छ। सिनेट बैठकले डाक्टर शेखर कोइरालाको संयोजकत्वमा गठन गरेको तलब मान आयोगले समेत कर्मचारीको मागको विषयमा केही निर्णय गर्न नसक्दा कर्मचारी अझ आक्रोशित बनेका छन्। आक्रोशित कर्मचारीहरूले प्रतिष्ठानका उपकुलपति, कुल सचिव, शिक्षाध्यक्ष र अस्पताल निर्देशकको कार्यकक्षमा लगाइएको ताला नखुल्दा प्रतिष्ठानको दैनिक काम कार्य ठप्प भएको छ। यसबाट सम्पूर्ण सेवा बन्द हुँदा एकातिर बिरामीले हैरानी खेप्नु परेको छ भने अर्कोतर्फ प्रतिष्ठानले करोडौं घाटा बेहोर्नु परेको छ। आन्दोलनकै कारण प्रतिष्ठानले हालसम्म 20 करोड रुपियाँ भन्दा बढी घाटा बेहोर्नु परेको बताइएको छ। तर आन्दोलनमा उत्रिएका दुवै कर्मचारी संगठनले भने आफ्ना माग पूरा नभएसम्म आन्दोलन फिर्ता नलिने अडान कसेका छन्। छिटोभन्दा छिटो हाम्रो माग सम्बोधन गरेर यो प्रतिष्ठानलाई सुचारु गर्न उहाँहरू चाहिँ अग्रसर हुनु पऱ्यो। यो दैनिक 2500 बिरामीहरू चाहिँ आउने यो अस्पतालमा चाहिँ धेरै चाहिँ सेवाग्राहीहरू अहिले चाहिँ मार्गमा छन्, शास्त्र झेलिरहेको छ। यसबाट मुक्ति दिलाउनको निम्ति यहाँका जिम्मेवार पदाधिकारीहरू, स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालय र तपाईँको चाहिँ जुन आयोगका चाहिँ पदाधिकारीहरू हुनुहुन्छ, आयोग कमिटीका चाहिँ महानुभावहरू हुनुहुन्छ, उहाँहरू अत्यन्तै संवेदनशील भएर एकदम सक्रियता दिन रात एक गरेर चाहिँ यो कर्मचारीको माग सम्बोधन गर्न जुट्नु पऱ्यो र छिटोभन्दा छिटो चाहिँ माग सम्बोधन गरेर प्रतिष्ठान सुचारु हुने अवस्था ल्याउनुपर्छ। माग पुरा नहुँदासम्म चाहिँ आन्दोलन नरोकिने स्थिति भएको हुनाले पनि उहाँहरूले योतर्फ चाहिँ संवेदनशील हुन म आग्रह गर्न चाहन्छु। यता प्रतिष्ठानका उपकुलपतिले भने कर्मचारीको मागलाई सम्बोधन गर्नकै लागि तलब मान आयोग गठन गरेको बताउँदै आयोगले काम सुरु समेत गरिसकेकाले आन्दोलन स्थगित गरी काममा फर्कन आग्रह गरेका छन्। प्रतिष्ठानको आन्दोलनका कारण अहिले बिरामीहरू निजी अस्पतालतर्फ जान लागेका छन्। प्रतिष्ठानको आन्दोलन खुल्ने नखुल्ने विषयमा अन्यल भएपछि धरानका निजी अस्पताल तथा विराटनगरका निजी तथा सरकारी अस्पतालमा अहिले बिरामीको भिड बढ्न थालेको छ। पूर्वको एकमात्र सुविधा सम्पन्न अस्पतालको रूपमा रहेको बिपी कोराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा वर्षमा दर्जनौँ आन्दोलन हुने गरेका छन्। त्यसमा पनि एउटै मुद्दा, बढेको तलब वृद्धिको माग गर्दै कर्मचारीहरूले बारम्बार आन्दोलन गर्ने गरेका छन् र यो आन्दोलनको दिगो समाधानका लागि न त प्रतिष्ठान व्यवस्थापनले कुनै पहल गरेको पाइन्छ, न त राज्यबाटै, न त कर्मचारीहरूले पनि आन्दोलनहरूलाई सरल रूपले शान्तिपूर्णले गरेर बिरामीहरूको मार्कालाई हेरेको पाइन्छ। यसर्थ प्रतिष्ठानमा सधैँका लागि आन्दोलन अन्त्य गर्न प्रतिष्ठान व्यवस्थापन, कर्मचारी र नेपाल सरकारले समेत विशेष योजना ल्याउन आवश्यक छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट सुनसरी।